나는아 왜 가고요? 채널 아직은 너 블록버스터 속이라고 스와트처 야이옵 속이라고 선지아림이니 저라하니 아미도 선지아림이서 맥듬 바바 조스타그러면서 머지를 인지 고장을 먹었더니 언니 아저씨 아미요 다음다 요 거다이 바비 거다이 함께 언니 아저씨 아와 안터기나 보니 운차 짜부자디 선찰 곳고 바트 오데 오다 오데 나는 보니 운차 보다가 너 속이 되는 거 바이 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 부아 바이 네 봤나 속보다 바이 바이 ल फेरि भेट फेरि आउँदा भेटौँ ल है ल हुन्छ ल सु गाई चाहिँ हामी लाग्नु पर्ने हुन्छ सो अब हामी मोटो ब्लगमै भेटौँ ल अनि भाइलाई चाहिँ ब्लग गर्न दिनु पऱ्यो अब गाई चाहिँ मोटो ब्लगमा भेटौँ ल धन्यवाद त्यो यो चार्जिङ फुल भएर ख्याल गर्ने चोट लाउँछ फेरि खाएर डुङ्गुल डुङ्गुल हिँड्ने होइन बस्ने बुझ्नु थुप्पोको सुत्ने गएर ओके ल फेरि अब नेक्स्ट टाइम हाम्रो प्लान छ यहाँको खोला घुम्न जाने दाउन्ने जाने कता कता जाने सब जानुपर्छ है त राम्रोसँग बस्नु है ल यो ब्यागमा हालौँ ल गाइज अब चाहिँ हिँड्ने हो त हामी साप बजारदेखि अब संसारकोटको बाटोतिर हिँड्ने हो हामी चाहिँ सबैजनालाई बाई बाई गरेर यो चापजा यस बबल रमाइलो गरियो सब गाउँहरू घुमियो खाइयो लेसी चाहिँ खाइयो सब खाइयो सो अब लागिन्छ हामी ल गयो बाई बाई हस् हस् ल गाइज अनि चापजाको यहाँको अङ्कलहरूले चाहिँ हामीलाई बब्बा रमाइलो दिलाउनु भयो हामीले भनेको सबै कुराहरू मानिदिनु भयो यदि हजुरहरू पनि कोही इच्छुक हुनुहुन्छ भने चापजामा आएर बस्न खानापिन गर्न रमाइलो गर्न सो यो हामी बसेको अङ्कलकोमा आउन सक्नुहुन्छ त्यस्तो होटल जस्तो त होइन तर अङ्कलले सबै व्यवस्थाहरू म्यानेज गरिदिनुहुन्छ रुमदेखि लिएर खानपिनदेखि लिएर सब कुराको म्यानेज गरिदिनुहुन्छ हामीले चाहिँ मासुहरू खानेकुराहरू सब तलैदेखि किनेर आएको थियौँ सिर्फ अङ्कललाई बनाउन र पकाउन मात्रै दिएको हो अनि त्यही भएर बिल पनि खासै धेरै उठ्दैन एकदम लो बजेटमा पुग्छ हजुरहरूलाई खानपिन गर्न सब पुरा गर्न है अब चाहिँ हामी संसारकोटतिर जान्छौँ त्यहाँ पनि एकछिन बस्छौँ ड्रोन सर्ट हान्छन् रमाइलो गर्छौँ अनि उतैदेखि त्यही भुताको बाटो हुँदै ब्याक टु बर्दघाट है त गाइज भाडा चाहिँ हिलो हिलो छ कि हल्का भनेको अलिकति झ्याउ भनेको यही बाटो हो गाइज है लास्ट गाह्रो हो यो बाटो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले कति गाह्रो हो भनेर है अब यस्तो बाटो चाहिँ हामीलाई जान चाहिँ गाह्रै हुन्छ संसारकोट तर पनि हामी रिस्क लिएर हिँडेको क्या यो बाटोमा चाहिँ बाटो चाहिँ यस्तो पानी परेको भएर चाहिँ बिग्रियो क्या तान तान गाइज तान हल्का फुल्का रिपेयर हानिदिनु भएर चाहिँ गाउँको मान्छेहरूले बाटो चाहिँ कस्तो भयो हालत साथी हट तान्दैन क्या फेरि रोक्यो भने हट हट रोक्यो भने तान्दैन क्या नन स्टेप लैजाऊ न नरोको क्या बाइक अमनले झगल देऊ अमनले झगल देऊ अमनले झगल देऊ अब नन स्टेप लैजा नरोक बाइक गाह्रो भयो तान्ने भर्खरै चाहिँ हामीले यो बाटो पार गरियो लास्ट यो बाटो चाहिँ है अब यस्तो बाटो अब गोब्रोमा सजिलो देखियो होला नि त होइन ल हेर्नु है बाटो कस्तो म देखाउँछु हजुरलाई बाटो यस्तो छ खेत जस्तो छ बाटो यहाँ हाम्रो बाइकहरू फसेर बल्ल तल तानी तानी आएको कि ठाडी उकालो हो ठाडी उकालो हो कि यो बाटोमा बल्ल पहाडी थियो दुईजनाले धकाली लगो बल्ल तान्यो बाइकले बल्ल यस्तो धसी धसी तानेको कि बल्ल तल यस त्यही भएर एकछिन हामीले रेस्टको लागि त इन्जिन तात्यो होला भने रेस्टको लागि राखिदियो हामी त्यहाँ एकछिन चाहिँ ब्याग चाहिँ अनि हामी पनि थाकियो कि त
ढकाल्दा केटाहरू पनि थाके अनि जबरजस्ती लाँदा हामी पनि थाकियो कि त्यही भएर पहिले पनि सजिलो क्या हटियो भाइ यार रोक्नै म ट्राई गर्छु है म ट्राई गर्छु है तानेन यत्रो ढुङ्गे फालिदियो यार भाइ छोप है भयो धकाऊ धका ल अझै थोरै थोरै ऊ कहाँ गयो ल फेरि फेरि ल फेरि फेरि राज गाह्रो हो यो झन् यो चक्का जाम भयो क्या हेर त्यही भएर त्यो नजानेको होइन के ए घिसिरहेको त माटो पसेर ए ए जा सिधै जा अहिले उता दिइ जा न त्यहाँ दिइहाल्ने कुन दिइहाल औ बिचमा हाल बिचमा हाल कुरा नगर्नु जस्तै यो गर्ने त त उडी हुने भयो त्यही भएर के गर्ने फर्किन झन् गाह्रो हुन्छ यस्तो बाटो त्यही भएर हामी अब जानै पर्ने हुन्छ गइदिन्छौँ झामझुम जेसुकै भोस् मेरो अगाडिको चक्का हिँडे होइन क्या त्यही भएर अँ लास्टै भयो के अड्के हो क्या सुगा चाहिँ हामी आउनु थालिसक्यौँ हामीले हाली दिइसक्यौँ है संसार कोट चाहिँ अब बाइकमा चाहिँ घुमेर जान चाहिँ टाइम लागिहाल्छ होइन तर अब लगो लगो आइसक्यो र अबको बाटो पनि गाह्रो पनि छैन जस्तो हो यताको बाटो चाहिँ राम्रो तर यता चाहिँ पहिरो चाहिँ गहिरो रहेछ ढुङ्गाहरू घर तल है फाइनल्ली चाहिँ आइपुग्यो हामी फाइनल्ली सो गाउँ देख्नुभयो होला क्या अगाडि हजुरहरूले यो चाहिँ संसारकोटको गाउँ हो आइपुग्यो ग्याच आइपुग्यो ल संसारकोटको स्कुल पनि रहेछ यही स्कुलमा हो यताको सबै गाउँको मान्छेहरू पढ्ने बिहारी डाँडादेखि लिएर अनि पोखरी छाप यताउताको सब पढ्न चाहिँ यहीँ आउँछन् फाइनल्ली हामी आइपुग्यो हाम्रो स्वर्ग भन्छौँ नि जस्तै संसारकोट आइसक्यौँ मन्दिर यता छ अनि सो भ्यू यता छ सो हजुरहरूले भाइलाई डरै हिँड्न हिँड्न पारे है यहाँ तल दियो होइन राजतिर्का लाएर गमन पनि आयो यहाँदेखि चाहिँ सबै ठाउँको भ्यू चाहिँ बबाल दिइन्छ यहाँदेखि चाहिँ बबाल हो क्या चारैतिरको देखिन्छ कि भ्यू हजुरले पद्मघाटको हेर्ने कि भुताको हेर्ने कि भुताभन्दा पारीको गाउँहरू हेर्ने कि ल हेर्नु के सानो ल यो काको गाउँको ल यस्तो यता हेर्नुलाई कहाँसम्म देखिन्छ कहाँसम्म देखिन्छ नि त कहाँ हो कहाँ हो यो गाउँ त यार मै चिन्दिनँ यार कुन गाउँ कुन गाउँ काको गाउँ मलाई पनि थाहा छैन अब यहाँ के देखेर चिनौँ गाउँ कहाँको हो भनेर चिन्नै गाह्रो हो गाइज मलाई लाग्छ मेन हाइवे चाहिँ उताको होला मेन हाइवे हो त्यो हो जस्तो लाग्छ मलाई आई थिङ्क है अब मेरो विचारमा हो किन थाहा छैन यो भयो नि भ्युजी बबाल देखिन्छ हजुर एनटिसीको पिकनिक खाना आउँदा चाहिँ हामी उहाँ खाएको हो यहाँ बसेर नाइट क्याम्पिङ हानेको पानी सानीको बिजुली सिजुलीको सबैको सुविधा यहाँ मिलाएर हुन्छ आउनु कि पहिला आउनु पऱ्यो हजुर खाने भनेर जोस चाकुको साथमा चापचान जान सक्नुहुन्छ जोस चाकुको साथमा बस्न खान बहुत सस्तो हो कि अङ्कल यस्तो चिल हुन्छ नि त्यहाँ पैसाले स्वागत गर्ने होइन कि त्यहाँ दाजुले स्वागत गर्नुपर्छ कडै हुन्छ हजुरलाई भब्बा मालासालाको व्यवस्था गर्नुपर्ने मालासालाको व्यवस्था गर्नुपर्ने गरिदिन्छ नि कि तर हजुरले लोकल खुवाउनु पऱ्यो क्या त्यस्तो हो कि त्यहाँको मान्छेहरू भनेपछि एक गिलासमा चार्ज हुन्छ एक गिलासमा चार्ज हुन्छन् फुल फुल एक बोतल दिनुभयो भने त
आज दिनभरिलाई गोटा पुग्यो आनन्द। त्यही अब हामी यहाँ बस्छौँ अनि हामीले चाहिँ खानेकुराहरू लिएर आएको थियौँ नि त, हामीले थोरै मरि बचाएर सकेको बचाएर होइन हिजो नहाएर कसरी हुन्छ कन्ट्रोल गरेर हामीले अलिअलि बचाएको थियौँ, जसमा चाहिँ बचेको छ पुरानो दाना अनि एउटा कुरकुरे अनि दालमोट अनि अब तिनवटा चावल पाँचवटा चाहिँ चौथी छ अनि हाम्रो रेडबुल स्पेसल रेडबुल पाँचजना पाँचवटा हाम्रो एनर्जी बढाउने भनेको अब यही नै हो हाम्रो लागि, अरू केही नै होइन। यसले चाहिँ हामी आजको दिन चाहिँ यो खाएर चाहिँ आजको दिन कटाउन पर्ने हुन्छ अनि घर गएपछि के सुत्ने घर थके ला तपाईँको असली एनर्जी अब आउँछ, बाइक चढाउने नि उडाउने के गर्ने हो उहिले हान्दै जाने अब उहिले खानपिन पनि भयो, रमाइलो पनि भयो, नाचगान पनि भयो, दुःख पनि भयो, सबै कुरा भयो। अब चाहिँ हामी सिमसादी लाग्यो, अब घरतिर चाहिँ गइन्छ, अब सायद हामी आई थिङ्क मलाई लाग्छ तल हाम्रो सिमसा तालमा गएर चाहिँ बसिन्छ होला। संसारकोलाई पनि हिँडी बाई बाई भनिदिइहालौँ होइन सर, र यो गाउँ पनि राम्रो छ तर यहाँ आएर चाहिँ हामी अहिलेसम्म बसेको छैनौँ, यहाँको घरहरूमा रीतिरिवाज के कस्तो छ, बस्ने व्यवस्था के कस्तो छ त्यो चाहिँ थाहा छैन। तर चापासम्म चाहिँ बसियो, त्यहाँको व्यवस्था राम्रो छ, खानपिनदेखि लिएर सबै सुविधाहरू राम्रो छ। हजुरले हेर्नुभयो होला चापाचाको भिडियो पनि हेर्नुभयो होइन अनि अघिल्लो भ्लगमा गएर हेर्नु, माया देखाउनु होला है त। अब फेरि मोटो भ्लगमा भेट्नुको लागि त गाइज हजुरहरूको लागि फुल है त राम्रो छ। त्यो चाहिँ मैले यहीँ देखेको महँगो बसायो, के बसायो भनेको फुल बसायो रहेछ कि, कहाँदेखि झरेको फुल यही फुल झरेको पक्कै नि। हामीले चाहिँ पानी खायो, दाइले चाहिँ पानी दिनुभयो, दाइलाई पनि धेरै धन्यवाद। हामीले के यो बाटो आएको थियौँ, अब चाहिँ हामी यो बाटो जाँदैछौँ है। सो यहाँदेखि चाहिँ बद्रघाटदेखि भुता सुत्ता सबको भ्यू देखिन्छ है। अब यो बाटो चाहिँ अब सजिलो छ, गाह्रो पनि छैन, आनन्दले गइन्छ क्या। अब चाहिँ हामी बिस्तारै अब सिमसारमा गएर फेरि एकचोटि स्टप हुन्छ हाम्रो अनि त्यसपछि डाइरेक्ट घर घर स्टप हुन्छ गाइज। फेरि पनि यस्तै यस्तै ट्रिपहरू हामीले गर्दै नै छौँ, सो भिडियोलाई हेरिराखिदिनु होला होइन, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरेर हामीसँग जोडिनु होला। यस्तै यस्तै भ्लगहरू हजुरहरूले यो च्यानलमा हेर्न पाउनुहुनेछ गाइज। मन परेको फुल सुक्यो पनि रसिलो भनेर मैले फुलै बोकेर हिँड्यो गाइज अनि चापी अफ परेर हिँड्यो हो, किनभने तेल बच्छ अलिकति भयो भने हामीलाई पेट्रोलको धेरै भूमिका खेल्छ। ओ वा रोक्ने काम नगर तैँले हिँडाल झराले औरी झराले नि हो यो संसारकोट आउने बाटो चाहिँ धेरै राम्रो भयो नि त होइन, यत्तिको बाटो चाहिँ यता यो पोखरी छापतिरदेखि आउने बाटो चापचातिरको बाटो पनि यस्तै बनाइन पऱ्यो कि हाम्रो पदाका नगरपालिकाले, किनभने उतातिर चाहिँ आउन धेरै नै गाह्रो छ। यो उसको मच्चकोलाको बाटो आउन पोखरी छापतिरदेखि अनि यो चापचा जाने बाटोतिर चाहिँ अनि एकदमै गाह्रो हो बाटो चाहिँ, त्यो बाटो चाहिँ बनाइन पऱ्यो कि हाम्रो पदाका नगरपालिकाले है। कोही हुनुहुन्छ भने त्यो कुरा चाहिँ सुनिदिनु पऱ्यो होइन, संसारकोट आउने बाटो चाहिँ यत्तिको भनी राम्रो हो नि त, गिटीहरू यो ढुङ्गाहरू छ यसले गर्दाखेरि त्यहाँ पलुटिन्न होइन। उतापट्टिको बाटो त पुरै माटै माटो छ, चिप्लिन्छ कि पानी पऱ्यो भने नि, यो बाटो त पानी पऱ्यो भने चिप्लिन्न नि त। आज हामी चाहिँ यसो विश्राम गरिरहेको छौँ, किन विश्राम गरेको भन्नुभयो होला होइन, गर्मी धेरै छ यता, बाइकलाई मेन गर्मी बिचरा बाइकले त लास्टै गाह्रो भयो, डिस तातेँ होइन, मेरो अगाडिको चक्का त घिस्टेर नयाँ हो कि पुरानो हो चिन्दिनँ अब त्यो। अब हामी चाहिँ यसो रुखको छारीमा बसेको धेरै गरिम भएर अनि बाइकको डिस पनि टाटो के सो गाइज हामी चाहिँ सिमसार आइसकेमै अनि गर्मी चाहिँ अब पदाघाटमा आएपछि गर्मी भनेको 40 डिग्री सेल्सियस हो, हजुरलाई थाहै छ है। त्यही पनि के गर्ने हजुरहरू सामु छु त म जोडिनै पऱ्यो, भ्लग देखाउनै पऱ्यो, कहाँ छु के गर्छु के गर्दैछु भनेर होइन। त्यही भएर पनि म जति गर्मी भए पनि सहेर भए पनि हजुरहरूलाई इन्जोय त दिनै पर्ने हुन्छ मैले। सो सिमसार चाहिँ अहिले एकदमै व्यवस्थित भइसकेको छ, ल देख्न सक्नुहुन्छ सिमसार है। आहा उहाँ चाहिँ पेन सेन लगाएर यस्तो बवाल देखेको छ, उहाँ जङ्गलमा चाहिँ मान्छेहरू देख्नुभयो होला हजुर, देख्नुभयो कि नि, देखेँ होइन यहाँ यहाँदेखि चाहिँ म देखेको त्यहाँ चाहिँ त्यो चाहिँ न्युरोहरू टिप्न चाहिँ जानुभएको उता चाहिँ, अनि सिमसारको गेटहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा चप्पल सप्पल पानी पसल छ, केटाहरू यता बसेको छन्,
नेपाल सरकार भनेर हामीले यो नगरपालिकाले के पोहोर सोहोर लगाएको छ भने अनि यसरी छ, यसरी व्यवस्थित गरेको छ। अब चाहिँ यहाँ चाहिँ हाम्रो फेरि दाइले ड्रोन सट पनि हान्नुहुन्छ, फेरि नयाँ ताजा हानौँ न, हानिरहेको हो यहाँको ड्रोन सट। नौलो केही भयो, नयाँ केही बन्यो, फेरि पनि नयाँ ड्रोन सट भइहाल्छ नि। हामीले चाहिँ उता डाँडा टुप्पादेखि आएको नि त हामी, त्यहाँदेखि यो खोला चाहिँ देखेको थियो है। सो अब हामी फेरि यहाँ नास्ता पनि खान्छौँ अनि भिडियो सिडियो बनाउँछौँ थोरै मिठो, त्यसपछि बजार निक्लिनु पर्ने हुन्छ। हामी चाहिँ अब आनन्ददेखि रेस्ट गर्छौँ। र गर्मी चाहिँ औडै छ यतातिर, उता चाहिँ शीतल थियो बरु, यता त सकै नहो यसरी बस्न। लास्ट औडै गर्मी छ, औडै किता औडै यहाँ सुकै। हाम्रो चाहिँ पाँचवटा च्याउच्याउ बजेको थियो नि त, अनि च्याउच्याउमा चाहिँ अरू के मिसाएर दाइले चाहिँ चटपट बनाइदिनु भयो। सबैजना मिलेर खाँदैछौँ अनि दाइले बनाइदिनु भएको एकदम मिठो बनाइदिनु भयो, पिरो पिरो। लगाएँ निक्लिएँ भयो सिमसारदेखि पनि, लगभग सिमसारमा त एक दुई घन्टै बस्यौँ होला हामी चाहिँ। अनि भिडियोहरू सारेँ होइन, यताउता दाइको दिएँ, खिचेको क्लिपहरू सबै कुराहरू सारेँ। अब के कति आयो क्लिपहरू खै कुन्नी, चेक पनि गरेँ होइन, एडिट गर्ने एकदम थाहा हुन्छ। म चाहिँ फुल लिएर हिँडिरहेको उहिलाइसकेँ होइन, मन परेको फुला सुके पनि रसिलो भने जस्तो गरेर यहाँ हालेरै लिएर हिँड्यो कि। अनि सबै केटाहरू अगाडि छन्, हामी यति त हो नि, पाँचजना होइन, चारजना, म एक पाँचजना सरर घर गइन्छ अनि रेस्ट गरिन्छ। अनि हजुरलाई चाहिँ ब्लग के कस्तो लाग्यो होला है, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि गाउँठाउँको ब्लग रीतिरिवाज सबै कुराहरू मैले देखाइसकेँ हजुरहरूलाई होइन। बजारघाटमा पनि यस्तो गाउँ छ जहाँ हजुर आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। फुल्ली भाइब्स इन पाहाड हो कि, सबै भाइब्स चाहिँ पाहाडसँग मिल्छ, रीतिरिवाज खानेकुरादेखि लिएर हरेक कुराहरू। यो ब्लगमा चाहिँ छैन भन्नु होला, योभन्दा अगाडिको ब्लगमा गएर हेर्नु होला, त्यो ब्लगमा चाहिँ मैले हालेको छु क्या चाहिँ। ट्याक्कै 4 बजी आइसकेँ घर, ट्याक्कै छुट्टी भयो सबैको। अनि म घर आइसकेर पनि हातमा खुट्टा धोएर पनि नितिन भाइलाई पनि घर छोडिदिएर आएको, यहाँ त उब्बरै गर्मी छ गाइस। चापोचा ठाउँदेखि यो ठाउँ त कहाँ, तर धेरै टाढा होइन, फेरि उहीँ हो, आधी घन्टाको बाटो हो, तर यहीँ यस्तो छ। त्यो चाहिँ अब पाहाड एरिया जस्तै भएको भएर हो, जङ्गलको एरियामा भएको भएर शीतल भएको होला। अनि घर आउने बित्तिकै म चाहिँ चिया पकाउन थालेछु, भोक लाग्यो भन्दैन थियो घरको सबैले, अनि चिया फेरि मेरै नाममा हो, सधैँ पकाउन पर्ने, त्यही भएर मैले पकाउन थालेँ चिया चाहिँ। कस्तो लाग्यो त यो ब्लग चाहिँ भनिदिनु होला, मन पऱ्यो भने भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मन नपरे पनि सब्सक्राइब गरिदिनु होला, जसरी हुन्छ लाइक कमेन्ट सेयर। मलाई चाहियो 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 चाहियो। यति भन्दै आजको ब्लग पनि अन्त्य गर्छु, फेरि मलाई फेरि नेक्स्ट ब्लगमा, टेक केयर, बाई बाई, लभ यु नेपाल।